नमस्ते अनि स्वागत छ मेरो केसु सिलाइ बुनाइ च्यानलमा। सबैजनालाई आज म लेडिज स्वेटरको पार्ट 3 अथवा भाग 3 लिएर आएकी छु। आज चाहिँ ताग घर कसरी बनाउने र काखी कसरी घटाउने अनि गोलो गला कसरी घटाउने तरिकाहरू लिएर आएकी छु। अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा लिएकी छु। साथीहरू, यो मैले तागघर 4 इन्चको फरकमा बनाएको छु। अनि यो अगाडिको राइट साइड अथवा दाहिनेतिरबाट बनाएको छु, दाहिनेतिर यो तागघर यो। अनि यो 4 इन्चको फरकमा बनाएको छु। हेरिदिनु होला। मेरो यो तागघर चाहिँ यस्तो हुन्छ, धेरै ठुलो पनि हुँदैन, धेरै सानो पनि छैन, ठिक्कको ताग मेरो यसमा ठिक्कको ताग मिल्छ। अब यसलाई कसरी बनाउने म सिकाउन गइरहेकी छु। यो पहिला मेरो यो 15 घरको तागघरको बोर्डर छ। यसमा मैले 60 घर जस्तो बोर्डर छ त्यस्तै बुन्ने। 60 घर 2 3 4 5 2 4 6 7 घर बुनी, धागो यसरी फर्काउने। अब यसलाई यसरी बुन्ने अनि यसलाई यसरी खप्टाइदिने, यो घर मार्दिने। यसरी घर मार्दिने, जसरी हामीले घर मार्छौँ त्यस्तै यो पनि यसरी मार्दै जाने। मैले 2 घर मारे। अब 2 घर मारेपछि 2 4 6 घर बाँकी रह्यो। अब यसलाई जस्तो छ त्यस्तै बुन्नु होला, हजुरहरूको बोर्डर अनुसार बुन्नु होला। यसरी यो भयो। अनि यो लाइन भयो। अब अर्को लाइनमा यसरी जस्तो छ त्यस्तै बोर्डर बुन्ने। 2 3 4 5 6 घर भयो। अब यसलाई अब कसरी गर्ने? अब यहाँ 2 घर मारेको छु मैले पहिलाको लाइनमा। अब यो लाइनमा चाहिँ घर बढाइदिने। फेरि यस्तो गर्ने, धागोलाई यस्तो लिने औँलामा, अनि यसरी काटीमा छिराइदिने। यसरी धागो घर बढाइदिने, फेरि पनि यसरी धागो लिने औँलामा, अनि यसलाई फेरि यसरी काटीमा यसरी छिराइदिने। यसरी मेरो 2 घर बढ्यो। पहिला 2 घर घटाएको थिएँ, मारेको थिएँ। अब यसमा 2 घर बढाएँ फेरि। अनि यसलाई अरू चाहिँ फेरि जस्तो छ त्यस्तै बुन्दै जाने। अरू जस्ताको तस्तै बुन्दै जाने। यो तागघर खास 2 लाइनमा मात्रै गरे पनि हुन्छ, पुग्छ। यहाँ हेर्नुहोस्, मेरो तागघर बनिसक्यो। अब यस्तै बुन्दै जाने अनि फेरि बुन्दै आउने। यसरी मेरो तागघर बनिसक्यो। यसमा यसरी बनाउनु होला हजुरहरूले। अरू अब जस्तो छ त्यस्तै बुन्नु होला। साथीहरू, मैले अब यो काखी घटाउने बेला भयो। यो हुन त मैले पछाडिको भागमा पनि हजुरहरूले सिकाएको थिएँ काखी कसरी घटाउने भन्ने।
र अगाडिको भागमा पनि म सिकाउँदैछु। अनि यसमा चाहिँ यो भाग चाहिँ मैले बुनिसकेको छु। यसमा मैले काखी पछाडि पनि 5 2 2 1 गरेर घटाएको थिएँ र अगाडि पनि 5 घर 2 घर 2 घर 1 गरेर घटाएको छु। त्यस्तै गरेर यता साइडमा मैले घटाइसकेँ। अब यताको साइडमा म घटाएर देखाउने छु हजुरहरूलाई, हेरिदिनु होला। अनि यो गला पनि कसरी घटाउने भन्ने बारेमा म सिकाउँछु। यसको बारेमा पनि म यसको नि सिकाउँछु। गला चाहिँ म काखी घटाएपछि लगभग 4 आङ्गुल या अथवा 4 आङ्गुल जति बुनेर या हैन 4 आङ्गुल जति बुनेर मैले फेरि यहाँ गलामा यहाँ पनि घटाउँछु। मैले यो घटाउने बेला मैले देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ म काखी घटाउन गइरहेको छु। काखी पनि त्यही हो। अब मैले पछाडिको भागमा 5 2 2 गरेर 2 1 गराएर घटाएको थिएँ। अब सुरुमा यहाँ 5 घर घटाउने, 5 घर यसरी मार्दिने, 5 घर यसरी मार्दिने, 2 3 4 5 यस्तै गरेर यो 5 घर भयो। अब अरू जस्तो छ त्यस्तै बुन्नु होला बुट्टा अनुसार। साथीहरू मैले यो लाइन सकाएँ। अब अर्को लाइनमा अब अघि 5 घर घटाएको थियो, अब 2 घर घटाउने, 1 2 यसरी 2 घर घटाउँदै जाने। अब यो भयो, यो लाइनको लागि 2 घर भयो। अब जस्तो छ त्यस्तै बुन्नु होला। जस्तो छ त्यस्तै बुन्दै जाने। यो राउन्ड सकियो, सकि नै लाग्यो साथीहरू। यो यसरी। अब अर्को लाइनमा मैले अब फेरि 2 घर घटाउने छु यो लाइनमा। यसमा पनि 2 घर घटाउने, यसरी 2 घर भयो। 5 घर 2 घर 2 घर अरू जस्तो छ त्यस्तै बुन्ने। पछाडिको भागमा र अगाडिको भागमा पनि सेम एउटै हो काट्ने तरिका। घर पनि त्यति नै हो घटाउने। अरू जस्तो छ त्यस्तै बुन्दै जाने। प्लिज साथीहरू मेरो
च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। सबै यस्तै बुन्दै जाने। राउन्ड पनि सकियो। अब अर्को लाइनमा एक घर मात्रै घटाउँछु। यसमा एक घर मात्रै मार्दिने, यसरी। साथीहरू, यो काखी घटाएर सकियो। सुरुमा मैले 5 घर अनि 2 घर, 2 घर र 1 घर गरेर 10 घर घटाएको छु यहाँ काखी। हजुरहरूले पनि यस्तै गरेर बनाउनु होला, घटाउनु होला। र अब यहाँदेखि काखी घटाउन सकिएदेखि अब तपाईले कम्तीमा पनि 4 आङ्गुल अथवा लगभग 3.5 इन्च 4 इन्च जति बुन्नु होला। अनि बल्ल गोलो गलाको लागि घटाउने छु, घटाएर देखाउने छु मैले हजुरहरूलाई। साथीहरू, मेरो यो स्वेटर अब गोलो गला घटाउने बेला भयो। यो लगभग 4 आङ्गुल बुने मैले काखी घटाउन छोडेदेखि 4 आङ्गुल जति बुने। अब यसको अब यहाँ गला घटाउने कसरी भन्दा पहिला सुरुमा यो सबै बोर्डर जति स्वात्तै घटाउनु पर्छ, बोर्डर जति सबै। अनि त्यसपछि 5 घर, अनि अर्को लाइनमा 4 घर, अर्को लाइनमा 3 घर, 2 घर, 1 घर गरेर घटाउनु पर्छ। म हजुरहरूलाई बुनेर देखाउँछु। पहिले यो स्वात्तै यो बोर्डर जति स्वात्तै मार्दिने, यसरी। यो 15 घर बोर्डर छ मेरो। 15 घर बोर्डरलाई स्वात्तै गर्ने, घटाउने।
यसरी यो बोर्डर जति सधैँ मारिदिने। अब यो अरू हजुरको बुट्टा अनुसार जस्तो छ त्यस्तै बुन्दै जाने यो लाइनमा। यो सबै उल्टो बुन्ने, यो उल्टो भागमा सबै उल्टो बुन्ने। अनि उल्टो भागमा पनि अब जस्तो छ त्यस्तै बुन्नु होला। अनि यो हेर्नु, यो छेउको यो घर छ नि, यो घरलाई नबुनिकन यत्तिकै यसरी राख्ने, यो काँटीमा नबुनिकन राख्ने। अनि अब अर्को लाइनमा 5 घर घटाउने हो। यो सहित गरेर अब यसलाई यसरी गर्ने, यसलाई यस्तै, अनि यसलाई यसरी छिराइदिने, यसरी छिराइदिने। यो 1 घर भयो। अनि 1 घर, 2 घर, 3 घर, 4 घर, यो सहित लिने 1 2 3 4 अनि 5 घर। यो 5 घर भयो। अब यो भयो, यो लाइनमा घटाउनु भयो। अब यो जस्तो छ हजुरहरूको बुट्टा अनुसार बुन्दै जानु होला। यो यसरी बुन्दै जाने। अनि फेरि यताको उल्टोको लाइनमा पनि जस्तो छ त्यस्तै बुन्दै आउनु होला। यो हेर्नु, यो छेउमा फेरि यसलाई नबुनिकन, अघि पनि भनेको थिएँ, अब यसमा नबुनिकन यसरी राखिदिने, काँटीमा राखिदिने। अनि यहाँ यसरी यो जुन यो घर छ लास्टको, यो घरलाई यसरी भित्रको उसलाई यसरी तान्ने। यो 1 घर भयो। अब 2 घर, 3 घर, 4 घर। अब यसमा चाहिँ 4 घर मात्रै म घटाउँछु। यसरी यो 1 2 3 4 घर। अरू बुट्टा अनुसार बुन्दै जाने।
फेरि त्यस्तै यो यसलाई नबुनिकन यत्तिकै काटीमा राख्ने। अब यसलाई यसरी छिराइदिने अनि एक घर घट्यो, यो 2 घर भयो, 3 घर भयो, 3 घर मात्रै। यसमा 5 घर घटायौँ, 4 घर घटायौँ, अब 3 घर भयो। अरु जस्तो छ त्यस्तै बुन्ने। अब उल्टो लाइनमा अनि जस्तो छ त्यस्तै बुन्ने। फेरि यो पनि छेउको त्यतिकै नबुनिकन राख्ने। अब यसमा चाहिँ अब 2 घरको पालो आयो। यो यत्तिकै यसरी छिराइदिने, भित्रको यसरी निकालिदिने। 1 घर घटिहाल्यो अनि 2 घर यसरी 2 घर घट्यो यसमा। अब अरु जस्तो छ त्यस्तै बुन्दै जानु होला। अब यो राउन्डमा पनि यसलाई यत्तिकै टिप्ने। अब 1 घर मात्रै घटाउनु होला यसमा। यसलाई मात्रै यसरी गर्नु होला। 1 घर भयो, त्यति मात्रै घटाउनु पर्छ। अरु जस्तो छ त्यस्तै बुन्दै जाने। बुट्टा अनुसार बुन्दै जानु होला।
अब यसमा मैले काँडको भागमा मैले माथि 33 घर 34 घरदेखि राख्ने गर्छु, कुनै 35 घर पनि राख्छु होइन। यसमा चाहिँ मैले 34 घर राख्ने छु काँडमा। अब 34 घर नहुँदासम्म हजुरहरूले यसलाई एक एक घर गर्दै घटाउँदै जानु होला। अनि यो काखी घटाएदेखि लगभग एक बित्ताभन्दा कम्तीमा पनि एक बित्ता बुन्नुपर्छ। यहाँ एक बित्ता बुन्नै पर्छ कम्तीमा नि। यस्तै गरेर बुन्दै जानु होला। यहाँ लगभग 34-35 घर राख्नु होला काँडमा। अनि त्यति नहुँदासम्म यहाँ एक एक घर घटाउँदै जानु होला। साथीहरू यसरी नै बनाउन सिक्नु होला। हजुरहरूले पनि यो काखी घटाउने तरिका र गोलो गला कसरी घटाउने भन्ने बारेमा मैले सिकाएँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला भन्दै म आजको यो भागबाट बिदा लिन चाहन्छु। नमस्ते।